राजकीय संस्कृत विश्वविद्यालय हालको सम्पूर्णानन्द विश्वविद्यालयमा परीक्षा दिन जान थालेका रहेछन् यिनको पालादेखि। अनि विक्रम सम्वत 2035 मा यो त सबैलाई थाहा छ 125 वर्षपछि दरबार स्कुलको नाम भानु मावि नामाकरण गरियो। तपाईहरुलाई जाँचमा सोध्ने अर्को महत्त्वपूर्ण प्रश्न है साथी, यो कुरो चाहिँ ख्याल गर्नु। अनि त्यसपछि के रे विक्रम सम्वत 1950 मा आउँदाखेरि पाल्पाको लहरे पिपलमा र कास्की पोखराको विन्द्यावासिनीमा वीर शमशेरले पाठशाला खोल्न लगाएका थिए। त्यस्तै विक्रम सम्वत 1952 मा स्कुल गोस्वाराको स्थापना भयो। 1954 मा रेन्जर कोच पढ्न छात्रवृत्ति पाउने नेपाली वासुदेव उप्रेती हुन्। यो व्यवस्थापन वीर शमशेरले गरेका थिए र राणाहरू मध्ये उनी छात्रवृत्तिको थालनी राणा उनी नै थिए। अघि नै पढिसक्यो यो कुरा। अनि 1955 तिर रानी पोखरी संस्कृत पाठशालामा मध्यमा सम्मको पढाइ, मध्यमा उत्तर मध्यमा भन्ने हुन्थ्यो त्यति बेलाको। अनि परीक्षा दिन चाहिँ बनारस जानु पर्थ्यो। 1956 मा बनारसमा चाहिँ संस्कृत पढ्न जान मासिक रु 5 रुपैयाँ छात्रवृत्ति पाइन्थ्यो के। यो व्यवस्था गरेको थियो। र 1957 मा वीर पुस्तकालयको स्थापना भयो। पहिला हनुमान ढोकामा पण्डित केदारनाथको जिम्मामा पुस्तक थिए। यो पहिलो पुस्तकालय हो। यसलाई चाहिँ पहिलो पुस्तकालय मानिन्छ। अगाडि पनि धनकुटामा स्थापना भयो नि, त्यसलाई मानेको छैन। यसलाई चाहिँ पहिलो पुस्तकालय मानियो। र अब 1957 मै सुन्धारामा यो मेडिकल स्कुलको पनि स्थापना गरेको छ। यो गजब छ यिनीहरूको इतिहास। अब त्यसपछि गंगाबाईको कुरा यसो। गंगाबाई चाहिँ सुन्नुस् है, गंगाबाई भनेको चाहिँ कस्तो महिला हुन् भने यिनी महिलाहरूको समूह भेला गर्ने कलकत्तामै महिलाहरूको समूह भेला गर्ने, महिलाहरूलाई अलिक जागरुक बनाउने टाइपको काम गर्ने। अब यी बाई भनेको चाहिँ कस्तो हो भने यिनको वास्तविक बाई त भनेको एउटा उपाधि जस्तो हो। अब अहिले हामीहरूले सुन्दाखेरि त्यति राम्रो उपाधि होइन आजको दिनमा। यस्तो चाहिँ कस्तो देखिन्छ भनेदेखि यो भनेको चाहिँ नाचगान बजाउने, अरूलाई मनोरञ्जन दिने के, ठुला बडाहरूलाई को घर घरमा जाने, नाचगान गर्ने, देखाउने र उनीहरूलाई मनोरञ्जन दिलाउने खालको प्रवृत्ति। तर यिनले चाहिँ के गरिन् भनेदेखि अलिकति सचेतनाका कार्यक्रमहरू पनि गर्ने र नेपालमा चाहिँ यिनले ती महिलाहरू गर्ने। कसलाई भन्दा राणाजीहरूका महिला, अरूले त के पाउँथे तिनीहरूलाई नै। अनि नाचगान गर्ने, देखाउने, मनोरञ्जन दिने यिनले गर्न थाले। गरिसके सँगसँगै यिनले के दिन शिक्षा पनि दिन्। त्यही भएर महिला शिक्षाको सुरुवातको उपाधि यिनले पाइन् क्या। हजुर हजुर। अब यिनको काम चाहिँ के हो भने राणाजीका श्रीमतीहरू चाहे ल्याइते हुन् ब्याइते, अब त्यहाँ त ल्याइते भन्दा त ब्याइतेको बोलवाला थियो नि। अब ती ब्याइतेहरूले के भने हामीलाई पनि दिनभरि पट्याएर लाग्यो, अल्छी लाग्यो। अहिलेकाले त भन्छन्, त्यति बेला पनि भने होला नि त। अब यस्तो ल्याइते र ब्याइते भन्ने दुईटा हो। बिहा गरेर ल्याएकोलाई ब्याइते, भगाएर ल्याएकोलाई, रखौटी राखेकोलाई, जबरजस्ती तानेर ल्याएकालाई रखौटी ल्याइते भनेको। अनि ती ल्याइतेपट्टिका रखौटीपट्टिकालाई BC क्लासमा राखिदिए। बिहे गरेर ल्याएकालाई चाहिँ आधिकारिक माने, त्यसलाई चाहिँ वंश माने र ए वर्गको राखे। त्यो त इतिहास पढ्दा छ नि त। अब देव शमशेरको कुरा गर्नुपर्दा चाहिँ राणा प्रधानमन्त्रीमा देव शमशेर अलिक उदारवादी प्रधानमन्त्री, अलिक लिबरल हुन् र अलिकति यिनले चाहिँ करिब 57वटा भाषा पाठशालाहरू स्थापना गर्ने श्रेय यिनलाई जान्छ। अनि यिनले के गरे भने नेपाली भाषाको माध्यमबाटै पठन पाठनमा जोड दिनुपर्छ भने, अनि प्राथमिक शिक्षाको थालनी पनि यिनले, परिपाटी पनि यिनैले मिलाएका हुन् है। यो कुराहरू याद गर्नु होला नि। त्यसपछि पाठ्य पुस्तकको पनि व्यवस्था गरियो। योभन्दा अगाडिसम्म पाठ्य पुस्तक थिएन र त्यो पाठ्य पुस्तक चाहिँ कसले लेखेका हुन् भने भन्नुहोस् त कसले लेखेको? जयतु संस्कृतम भन्ने मान्छेको जय पृथ्वी बहादुर सिंह, उहाँले नै अक्षराङ्क शिक्षा लेख्नुभयो। त्यही किताब भयो, त्यसैबाट सुरुवात गरियो है। जय पृथ्वी बहादुर सिंहको साह्रै ठुलो योगदान छ यसमा।
र देव शमशेरको पालामा ती कामहरू भए। अनि देव शमशेरको पालामा दरबार स्कुललाई सर्वसाधारणका लागि खुल्ला गरियो। यो चाहिँ तपाईँ हामीका लागि खुल्ला थियो। अघिल्लो धीर शमशेरको पालामा भएका चाहिँ ती बी र सी क्लासका राणाजीका सन्तानलाई मात्रै थियो। अनि त्यही बिचमा चाहिँ राणा शासनमा उच्च पदस्थ कर्मचारीहरूका छोराछोरीले मात्रै पाउँथे, अरूले पढ्न पाउँदैनथे। तर देव शमशेरको पालामा आइसकेपछि सामान्य नागरिकका छोराछोरीले नै पढ्न पाउने गरी खुल्ला गरेको। त्यही भएर तपाईँहरूले यो कुरो जाँचमा कसरी सोधेको छ, अप्सन कसरी दिएको छ, त्यो अनुसार चिनो लाउनु होला। अब दरबार स्कुलका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्था गर्दाखेरि के गर्यो? विद्यार्थीलाई वर्षको 9 मुरी धान र महिनाको रु 5 भत्ता दिन्थ्यो। भन्नु मतलब एकजना विद्यार्थी बराबर 9 मुरी धान अनि महिनामा 5 रुपियाँ दिन्थ्यो। गजब के छ भने फागु खेल्न पनि 50 पैसा पाउँथे क्या यिनीहरूले। होली पर्व के फागु मनाउन 50 पैसा पाउँदो रहेछन्। अनि दिउँसोको खाजा खानको खर्च समेत दिने व्यवस्था गरिएको थियो दरबार हाई स्कुलमा पढ्नेलाई। यहाँ एउटा समस्या भयो सर। के भन्नुस् न? त्यो वीर शमशेरले जब त्यो सर्वसाधारणका लागि दरबार हाई स्कुल खुल्ला गरिदिए, त्यसपछि त्यहाँ जो ए क्लासका राणाहरू अनि अरू जो राणा काजीहरू हुन्छन् उनीहरूलाई त्यहाँ पढ्न जान समस्या भयो। यस्ता यी जनताका छोरासँग बसेर हामी पढ्न पर्ने, हामी जाँदैनौँ भनेर त्यहाँ पढ्न जाने मान्छे कम हुन थाले। अब सर्वसाधारणका छोराछोरी त खेतमा काम गर्न परिगयो, जाने कुरै भएन, त्यहाँ पढ्न गए, काम हल्टा भयो। अनि त्यसो भएपछि यो देव शमशेरले विद्यार्थी आकर्षण गर्नका लागि यो व्यवस्था गरे हुन्छ। तपाईँले सही कुरा भन्नुभयो। हो नै क्या, राणाजीहरू जनतासँग छेउमा आउन पनि मान्दैन। किनभने जनता भने त अहिले तपाईँहरूले जसरी लुगा लाउन पाउनु भएको छ त्यति बेला त त्यो लुगा लाउने मान्छे त कता हो कता धनी नि, कहाँ पाउनु? तपाईँले लाका लुगा 10 ठाउँ टालेर 10 ठाउँ सिलाएर जबसम्म त्यो भिर्न मिल्छ तैलेसम्म भिर्ने हो नि त। धुने त कुरै छोड्नु न, केले धुनु? साबुन कस्तो हुन्छ कसले देख्नु? त्यो रिठा पाए रिठाको साबुन दल्ने हो, नत्र के पाउनु? ढुङ्गामा पछारो, आगो बालो, त्यो खरानीमा मजाले पकायो लायो। त्यति बेला त पोलिस्टर अनि टेरी कटन भन्ने हुँदैन थियो, सबै सुतीका लुगा त हुन्थ्यो, खागी हात बुना। गलत थियो कि त्यो टेक्नोलोजी साह्रै नराम्रो गरी धाराशाही भयो। तपाईँले भनेको ठिकै हो। त्यति बेला जब सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय चाहिँ बाध्यात्मक परिस्थितिको उपज पनि हो। त्यो पाटो चाहिँ कसरी हो भने अब सुब्बा मान्छे पो सुब्बा भयो। त्यो मलाई सुब्बा के राणाले जति दियो त्यतिमा निर्भर गर्नु पर्थ्यो। सामान्य जनताभन्दा त्यो माथि देखियो, तर बिचरा त्यसले के गर्न सक्थ्यो? केही त गर्न सक्दैन। अनि उसका छोराछोरी आउने भने त जनतै भयो नि त राणाजीको लागि। हामीले सामान्य जनताले हेर्दा पो कर्मचारी भयो। अनि हामी चाहिँ जनताका छोराछोरीसँग बसेर पढ्दैनौँ भन्ने त्यति बेलाको चलन हुनु स्वाभाविक हो। तपाईँहरूले कतिको याद गर्नुहुन्छ? यही निजामतीमा आरक्षण हुँदाखेरि अब हामी मेरिटोक्रेसी सिद्धियो खत्तम भयो, सँगै बसेर कसरी काम गर्ने भन्ने तपाईँ हामी आजको पुस्तामा त छौँ। त्यति बेला भन्दैन थियो त त्यत्रो पाउँछ भयो। ठिक हो, त्यही राणाजीहरू आउन छोडे, अरू जनताका सर्वसाधारणका मान्छेको पहुँचै थिएन। कसरी आउन् अनि बाहुनले भन्दा अरूले पढ्नु हुँदैन भन्ने धारणा व्याप्त थियो। अब बाहुनहरू त्यस्तोमा के जाने, अङ्ग्रेजी पढ्ने भने त गाई खाने विद्या भन्थे, आकर्षण भएन। उनीहरू संस्कृततिर नै जानु पर्यो, उपाय के त? त्यो भएपछि देव शमशेरको पालामा आउँदा सम्पूर्ण साधारण जसले पनि पढ्न पाउने भनिदिए है। र अब त्यो विद्यार्थीहरूलाई आकर्षित गर्न उनले के गरे? अब आउन त खान पुग्दैन थियो। 9 मुरी धान र महिनाको 5 रुपियाँ भत्ता मात्रै होइन, फागु खेल्नलाई पैसा पनि दिन थाले क्या। अनि दिउँसोको पनि खाजा खान पाउन थाले। त्यो भएपछि विद्यार्थी बढाउने उपाय हो। अहिले पनि तपाईँले सुन्नु भएको छ, दिवा खाजाले विद्यार्थीलाई दिनभरि कक्षामा टिकाएको भन्छ नि। आज घर घरमा खानालाई समस्या छैन, त्यति बेला खानालाई समस्या थियो। अनि त्यो बेला खाजा पाउँदा मान्छे आउँदैन त? आउनु पर्यो नि। ल अब त्यसपछि अर्को के भन्छ भनेदेखि देव शमशेरले सर्वव्यापी प्राथमिक शिक्षा बनाउने घोषणा पनि गरे। सबै बालबालिकालाई प्राथमिक शिक्षा दिने भनेर घोषणा पनि गरे। अनि यिनैको शिक्षा अभियान चाहिँ सफल
जय पृथ्वी अक्षराङ्क नामक पहिलो नेपाली पाठ्यपुस्तक तपाईलाई जातमा सोध्छ नेपालको पहिलो नेपाली भाषामा लेखिएको पाठ्यपुस्तक कुन हो भन्यो भने यही हो अक्षराङ्क शिक्षा। शिक्षाको बारेमा अलिकति अक्षराङ्क शिक्षा भनेको चाहिँ कस्तो हो भने सर जस्तो हामीले ठुलो वर्णमाला भनेर देखेका छौं नि सर तपाईहरुले पढ्नु चाहिँ भएन देख्नु चाहिँ भयो। अब अहिले सबै ठुलो वर्णमालाको मोडलमा गएका छन्। जस्तो हाम्रा व्यञ्जन वर्ण र स्वर वर्णहरूलाई चाहिँ लिपिबद्ध गर्ने त्यसका लिपिबद्ध गराउने काम उनले गरे। जस्तो अ लेखे अबाट अनार भनेर अहिले भने जस्तै अब त्यति बेलाका शब्द के थिए त्यस्तै राख्दै गए। अनि कबाट कलम कमल के हो त्यही राखे। यसरी क देखि ज्ञ अ देखि अ सम्मका कुराहरू त्यति बेला राखे। अक्षर चिनाउने किताबलाई अक्षराङ्क भनेको हो के। अक्षर भनेको के हो सुन्नुस् है अक्षर भनेको वर्णको सबैभन्दा सानो रूप त्यो भन्दा तल क्षय नहुने लेखेको वर्ण चाहिँ क्षय नहुनेलाई अक्षर भनेको। हामीले अक्षर कति नराम्रो अक्षर लेखेको भन्छौं नि अहिले ह्यान्ड राइटिङ भन्छौं त्यही हो। साउ अक्षर भनेको क ख ग घ नटुक्रेको अक्षर नि आधा अक्षर त साउ होइन। यो चाहिँ अक्षर र अंक दुईटै सिकाउने किताब थियो सर। त्यसमा 1 2 3 4 पनि सिकाइन्थ्यो। त्यही त म यहाँ भन्दै छु नि त तपाईहरु मलाई भनिसक्नु दिनु भएन नि त। सबभन्दा पहिला अक्षर चिनाउने अक्षर चिनिसकेपछि सामान्य गणितका अंक 1 देखि 100 सम्मका गन्ने अनि दुनै भनिन्थ्यो त्यो सिकाउने अक्षर र अंक एकै साथ सिकाउने किताब अक्षराङ्क शिक्षा। अक्षर प्लस अंक भएको हो क्या। अक्षर प्लस अंक अक्षराङ्क त्यति हो। यसले के गर्यो क देखि ज्ञ सम्म अ देखि अ सम्म अनि 1 देखि 100 सम्म 2 एकान 2 2 दुना 4 भनेका दुनै ती सिकाउने पुस्तक एउटा लेखे त्यसको नाम अक्षराङ्क शिक्षा भनिन्छ। अब नेपाली भाषामा लेखेको पहिलो पुस्तक भनिहाल्यो। त्यसपछि यिनले जय पृथ्वीबहादुर सिंहले विक्रम सम्वत 1951 मा कलकत्ता विश्वविद्यालयबाट इन्ट्रान्स पास गरेका हुन् है। यिनले इन्ट्रान्स पास गरिसकेपछि के भने थाहा छ सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाँकी होस्टे जान्नेले अरूलाई हाँक्नु जान्नेले नेतृत्व लिनु सिकाउनु अरूलाई डोर्याउनु अरूलाई पनि सिकाउनु भन्ने धारणा राखे। यही जय बहादुर जेपीबी सिंह भनेको जय बहादुर। हजुर इन्ट्रान्स भनेको कुन लेभल? जय म्याट्रिकुलेसन इन्ट्रान्स परीक्षा भनिन्थ्यो कक्षा 10 लाई एसएलसी लाई। त्यो पास गरेपछि मात्रै विश्वविद्यालय प्रवेश गर्न पाइन्छ भन्ने हो। त्यसलाई अर्को भाषामा इन्ट्रान्स एक्जाम पनि भनिन्थ्यो क्या। त्यो पास नगरिकन विश्वविद्यालयमा पढ्न पाइन्थेन। अब अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो पनि यिनीले भनेको। त्यो बेला के थियो अस्पताल स्कुल घर स्कुल गर्दछ है। अस्पताल त तपाईहरु सबैले बुझिहाल्नु भयो। स्कुल घर बनाउनु भनेको चाहिँ के भने मान्छेहरूले त्यति बेला विद्यार्थीहरू ब्राह्मणहरू बटुकहरू एकछिन भेला हुने पढ्ने गर्ने त्यो खालको भवन बनाउने। कहाँ गएर पढ्ने त धर्मका संस्कृतिका कुराहरू कहाँ बसेर छलफल गर्ने त भन्नलाई सार्वजनिक ठाउँमा अहिलेका धर्मशाला बने जस्ता भवनहरू बन्थे। त्यसलाई स्कुल भवन भनिन्छ। अब स्कुल भवन बनाउनु र शिक्षा दिनु अलिकति फरक कुरा हुन्थ्यो। त्यही भएर स्कुल भन्ने बित्तिकै
शिक्षक विद्यार्थी र पाठ्य पुस्तक भएकोलाई बुझ्न थालियो, तर स्कुल घर बनाउने भने चाहिँ एक किसिमको अस्थायी जस्तो भन्ने बुझिन्थ्यो। र जय पृथ्वीबहादुर सिंहले के भने भनेदेखि अस्पताल बनाउनु, स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो। यो किन हो भनेदेखि यसले पनि अरूलाई सहयोग पुग्छ भनेको, सर्वसाधारणलाई सेवा पुग्छ भनेको, यहाँनेरि आम मान्छेलाई सेवा पुर्याउने कुरा गरेको। स्कुल बनाउँदा तपाईले जति पुण्य कमाउनुहुन्छ, अस्पताल बनाउनु भयो भने पनि तपाईले पुण्य कमाउनुहुन्छ। अरू मान्छे स्कुल घर बनाइदिनु भयो भने, विद्यार्थीहरू पढ्ने ठाउँ बनाइदिनु भयो भने पनि तपाईलाई धर्म मिल्छ भनेर स्कुल खोल्नलाई, स्कुल भवन बनाउनलाई यिनले त्यो खालको प्रेरणा प्रदान गरेका हुन् क्या। अब त्यसपछि देव शमशेरले नेपालमा करिब 300 वटा पाठशाला खोल्ने योजना बनाएका थिए है। अब यिनले एउटा क्राइटेरिया तोकेको थियो। क्राइटेरिया कस्तो भनेदेखि नि, कसैको सोर्स नचाहिने, तर 50 जना विद्यार्थी भयो भने विद्यालय खोल्न पाउने र ती विद्यार्थी बस्ने ठाउँको व्यवस्था गर्नुपर्छ। त्यही हो स्कुल घर बनेको। ती विद्यार्थीहरू बस्ने ठाउँलाई स्कुल घर बनिन्थ्यो। सकेसम्म प्रत्येक गाउँमा एकजनाको दरबन्दी र पाठशाला खोल्ने स्वीकृति दिने पनि ल्याएका हुन्। यो नीति राम्रो थियो त्यो बेलाको। देव शमशेरको पालामा काठमाडौँ उपत्यकामा 50 र बाहिर 100 गरी 1958 जेठमा 150 भाषा पाठशाला स्थापना गरेका थिए है त्यति बेला। तर उनी भन्दा अघि खोलेका सहित उनको समयमा जम्मा 157 वटा भाषा पाठशाला थिए। देव शमशेरका पालामा दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा पाठ्यक्रम समेत समावेश भएको थियो। अंग्रेजी मात्रै पढाइ हुन्थ्यो नि त त्यति बेला। दरबार स्कुलमा अंग्रेजी पढाइ हुन्थ्यो। अब त अंग्रेजी पढ्ने ठाउँमा पनि भाषा पाठशाला चाहिँ के भाषाको पाठ्यक्रम चाहिँ गयो, नेपाली भाषाको पाठ्यक्रम चाहिँ लागू गराए। अनि शमशेरले नै भाषा पाठशालाका विद्यार्थीलाई निशुल्क पढाउन सिलोट भनेको के बुझ्नुहुन्छ? सिलोट भनेको पार्टी क्या, लेख्ने पार्टी हो त्यो खरीले। लेख्ने पार्टी। त्यो मादल बजाउने खरी पार्टी होइन कि लेख्ने खरी पार्टी। तपाईहरुले त देख्नु भएन, हाम्रो पालासम्म हामीले चाहिँ प्रयोग गरेको यो त्यो लेख्ने। अनि हाम्रो पालामा आउँदाखेरि त्यो ढुङ्गाको त पाइदिन्थ्यो, काठको बनाउनु पर्थ्यो। अनि त्यो रेडियोमा बजाउने ब्याट्री हुन्थ्यो, ब्याट्री फुटाउने अनि त्यसको कालो मजाल लाउने, मजाल लेख्थ्यो। स्कुलहरुमा अहिले पनि ब्ल्याक बोर्ड लगाउँदा त्यसै गर्छन्। अनि अक्षराङ्क शिक्षा नामक पुस्तक वितरण र अक्षराङ्क शिक्षामा 42 पेज थिए। यो कुरा पनि तपाईले याद गर्नुपर्छ है साथी है। अब यो कहाँ छापिएको थियो त भन्दाखेरि पण्डित नरदेव मोती कृष्णले हेरे र उनले पशुपत प्रेसमा छपाएको थियो। तपाईहरुलाई जाँचमा सोध्ने है यसको चाहिँ। अनि अहिले पनि यसको पाण्डुलिपि राष्ट्रिय पुस्तकालय हरिहर भवनमा छ। पाण्डुलिपि कहिलेकाहीँ त्यहाँ जाने मौका मिल्यो र हेर्न मिले भने हेर्नु भए हुन्छ। देव शमशेरको पालामा विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि गोर्खा पत्रको प्रकाशन भयो। जातमा सोध्ने अर्को प्रश्न हो यो। गोर्खा पत्रको प्रकाशन कहिलेदेखि भयो भन्दाखेरि विक्रम सम्वत 1958 वैशाख 24 गते। अनि 1958 साल वैशाख 30 गते काठमाडौँ, भातगाउँ, पाटन तीनटै शहरमा कन्या पाठशाला चाहिँ खुलाए। अहिले पनि कन्या विद्यालय छन् नि त। दिल्ली बजार कन्या विद्यालय, अनि लैनचौर कन्या विद्यालय, पाटनमा पनि छ, भक्तहरू छ कन्या विद्यालय। कन्या विद्यालय भनेको छोरी मान्छेले मात्रै पढ्ने स्कुल, छोरा मान्छे त्यहाँभित्र छिर्न नपाउने। पद्मकन्या क्याम्पस त तपाईहरुले देख्नु भएकै छ। अब यसरी त्यो गरे र अब देव शमशेरले ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नको लागि हेर्नु है त्यति बेला यत्रो पैसा छुट्याएको रहेछ, कति महत्त्व दिएको रहेछ त यिनले। जब उनी 1958 मा उनी अपदस्थ भए, उनी धेरै समय त काम गर्न पाएनन् नि त, हामीलाई थाहा छँदैछ। अपदस्थ भए त्यसपछि चाहिँ अनि के अरे बाँकी रहेको रकमले बनारसको ब्रह्मघाटमा विद्यालय सञ्चालनमा ल्याउन खोज्दा त्यसको व्यवस्थापन गर्न चन्द्र शमशेरको डरले कोही पनि तयार नभएकाले बाँकी रहेको करिब 2 लाख बेलायतको अनाथालयमा दान दिएको थियो। 2 लाख रुपैयाँ बेलायतको अनाथालयमा दान दिएको रहेछ।
बेलायतलाई दान दिन सक्ने हैसियत रहेछ त्यति बेला नेपालीको। त्यति बेलाको 2 लाख भनेको इमेजिन गर्नुहोस् न यार। त्यति बेलाको 2 लाखले पूर्व पश्चिम राजमार्ग बन्थ्यो होला बनाएको भए। अहिले जस्तो जनताले त 1 रुपैयाँ खान सक्दैन। काम गर भनेपछि हस् हजुर भने काम गर्ने दिनु हो नि त। जग्गाको मुआब्जा क्षतिपूर्तिको त हिसाबै हुन्थेन। पूर्व पश्चिम राजमार्ग बन्थ्यो त्यति बेला। त्यत्रो पैसा हो हेर्नुहोस्। यिनीहरूको यो हेर्दाखेरि त हामी इमेजिन गरौँ त, नेपालका नेपाली जनता नाङ्गै हिँडेका छन् बिचारा। चप्पल त के एक सर लुगा पनि ढाक्न पाएका छैन। तिनलाई चाहिँ हेरेन, तर बेलायतमा गएर दिए। किनभने यता अपदस्थ भएपछि भाग्नु पर्यो, पैसा बोके, आफूलाई चाहिने बन्दोबस्ती बोके, लखे। अब जय पृथ्वीबहादुर सिंहले 1951 मा चाहिँ कलकत्ता, यो त अघि भन्यो के अरे 1958 मा कमान्डर इन चिफ भीम शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टर नियुक्त भए। सुरुमा दरबार स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषा थियो। यो त हामीलाई थाहा छँदैछ। दरबार स्कुलमा कक्षा 5 भन्दा मुनि मौखिक र सोभन्दा माथि लिखित परीक्षा हुन्थ्यो। यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ साथी। परीक्षा यसरी हुन्थ्यो। दरबार इतिहास र भूगोल चाहिँ पढाउन निषेध थियो। धेरै पछिसम्म निषेधै रह्यो दरबार हाई स्कुलमा। कारण के हो भने त्यसो गरेको रहेछ सर। यो त सिम्पल छ, सिम्पल। जङ्गबहादुरले कसलाई मारेर आए? इतिहास भनेपछि त्यो मारेको घटना भन्नु पर्यो नि त। कोत पर्वको कुरा गर्नु पर्यो, भण्डारखाल पर्वको कुरा गर्नु पर्यो। त्यसपछि धीर शमशेरले आफ्नै वंश हत्या गरेको कुरा गर्नु पर्यो। रणदीप सिंह जस्ता मान्छेहरूको कुरा गर्नु पर्यो। आफ्नो विरुद्धको कुरा त यिनी सुन्न तयारै छैनन् नि त। आलोचना त सुन्न तयारै छैनन् नि त यिनीहरू। अनि पढाउन किन दिने? इतिहास पढाउँदा त्यो पनि पढ्नु पर्यो, त्यही भएर नदिए। अब भूगोलको कुरा छ, नेपाल यहाँदेखि यस्तो हो, यहाँ यस्तो छ उस्तो छ भनेर पढाउनु पर्यो। त्यो पढाएपछि के भयो? जनता अलिक जागरुक हुन्छन्। त्यति बेला त के छ, सबै बित्ता मौजामा जान्थ्यो। तराई जति सबै मौजा प्रगन्ना भनेर राणाजीहरूका जान्थ्यो। तपाईहरुले हेर्नुस् त, वीरगञ्ज, रौतहट यतातिर जानु भने सबै यिनीहरूको देख्नुहुन्छ। चन्द्र निगाहपुर भन्ने ठाउँ तपाईहरुले अहिले पनि देख्नुहुन्छ। चपुर भन्छन्। चन्द्र शमशेरले निगाह दिएको। त्यहाँका मान्छेले चाहिँ शिकार खेल्न जाँदा के खुसी पाएर त्यो भएर निगाह भएर चन्द्र निगाहपुर, चन्द्र शमशेरका निगाहमा पाएको जम्मी बस्ती भनेर भनेको छ। हामीले अब इतिहास त कति पढ्ने त। अब यहाँ गजब के छ भने दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयमा गरिसकेपछि उनीहरूले के गरे? उनीको मोडल यता लगाए। शनिबार आधा दिन बिदा, आइतबार पुरै दिन बिदा हुन्थ्यो। अनि दरबार स्कुलको अन्तिम परीक्षालाई कलकत्ता विश्वविद्यालयमा इन्ट्रान्स भनिन्छ, एसएलसी ल। अनि पहिलो इन्ट्रान्स पार गर्ने सर्वसाधारण नेपालीका छोरा चाहिँ वीरजङ बिष्ट हो। ख्याल गर्नु पर्यो है। अनि प्रथम श्रेणीमा इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति चाहिँ को भन्दा वासुदेव उप्रेती हुन्। यिनले नै रेन्जर पढ्न गएका हुन् नि त, हैन? अब राणाहरूमा प्रवेशिका पास गर्ने चाहिँ 2 लाखको पुरस्कार पाउँथे अरे। यो पनि सर, अनि यिनले त्यो जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा नामक पुस्तक छपाएपछि यिनका ससुरा चन्द्र शमशेर यिनलाई देश निकाला गरेको होइन सर? हो, त्यही भएर त देव शमशेरले त्यत्रो पैसा छुट्याएर यी नेपालमा गर्न खोज्दा चन्द्र शमशेरको डरले भागेपछि बनारसमै काहीँ गर्ने खोजे। त्यहाँ पनि व्यवस्थापन गर्न कसैले जिम्मा लिन मानेन। चन्द्र शमशेरले जहाँ गए पनि छोडिदिन भनेको छ नि त। त्यति बेलाको डरले त्यो भनेको त त्यति बेला जेल हाल्ने काट्दैन थिए, काटिहाल्ने झन् के हिम्मत गर्नु, अरूले सकेनन् त्यति बेलाको परिवेशमा। धेरै कुराहरू छन् सर। अब म्याडम, हाम्रो नेपाली इतिहास कुन चाहिँ सही कुन चाहिँ गलत, अब यो गाह्रो कुरा छ। आफ्नै ससुराले देश निकाला गरे। ससुरालाई त के श्रीमतीलाई नै निकाला गरेका छैनन् त यिनीहरूले। मैले भनिन, बाटोमा हिँड्दै गरेका राम्रा देख्नु हुँदैन, तानेर त आजदेखि मेरो श्रीमती भइस भन्दा को बोल्ने, कसले रोक्ने? त्यहाँभित्रको अरू कुरा त कसैले भन्न सक्ने अवस्थै छैन। अब त्यसरी हेर्ने हो भने त जङ्गबहादुर राणा बेलायत जाँदाखेरि
अहिले पनि मिडियामा आउँछ नि कहिलेकाहीँ एउटा वेश्याका लागि त्यति बेला कति पैसा खर्च गरेको कुराहरू आउँछ सुन्नु भयो होला नि तपाईँहरूले। अब आधिकारिकता के हो बोल्न ठाउँ छैन, नभइकन कसैले भन्ने आधिकारिकता के हो, तर काहीँ न काहीँ त सत्यता छ नि त। हावा नचली त पात हल्लिएन नि, इतिहासको कुरो हो नि। तपाईँ हामीले जङ्गबहादुरको बारेमा अरू के जाने छौँ? केही त जाने छैन। त्यही इतिहासमा जे छ त्यसैलाई व्याख्या गर्ने हो। कता कता के दस्तावेज पाइन्छ त्यसैलाई हेरेर महारानीसँग कुरो छ र तपाईँले के भन्नुभएको थियो सुनिएन। अब हेर्नुहोस् है, सुरुमा रानी पोखरी पाठशाला त गुठीबाट सञ्चालन भएको थियो। सरकारले अनुदान दिने होइन, गुठीबाट जे आउँछ त्यो गर्नुपर्ने थियो। पछि जब पूर्ण रूपमा रानी पोखरीलाई चाहिँ सरकारी विद्यालयमा रूपान्तरण गरियो, त्यसपछि त्यसलाई चाहिँ राजकीय संस्कृत प्रधान पाठशाला भनेर भनियो। याद गर्नुहोस् है, यो कुरो तपाईँलाई जाँचमा सोध्ने क्वेसन हो नि। राजकीय संस्कृत प्रधान पाठशाला रानी पोखरी संस्कृत पाठशाला पूर्ण सरकारी विद्यालयमा रूपान्तरण हुँदा यसको नाम के राखिएको थियो भनेर यस्ता सोध्छ नि त। राजकीय संस्कृति हो। अब चन्द्र शमशेरको समयमा भएका शिक्षा विकास हेर्नु है, विक्रम सम्वत 1958 असोज 12 मा चन्द्र शमशेरले भाषा पाठशाला खोल्न बन्देज लगाए। अनि यसबाट यो आरोपबाट बच्न उपत्यकामा 25 र बाहिर 18 वटा भाषा पाठशाला आफैले खोले। चन्द्र शमशेर चाहिँ शिक्षा विरोधी हो भन्ने गलत सन्देश नजाओस् भन्नलाई पहिला जुन मोडलमा थियो नि 50 जना विद्यार्थी अनि विद्यालय भवन स्थापना गर्ने र एउटा गाउँमा एउटा विद्यालय दिने जुन नीति थियो त्यसको तत्काल बन्द गराए। तर म शिक्षा विरोधी होइन है, म पनि शिक्षाको अनुयायी नै हुँ, हिमायती हुँ, तर यसलाई व्यवस्थित गर्नुपर्छ भनेर अनि यिनले के गरे उपत्यकाभित्र 25 वटा बाहिर चाहिँ 18 वटा पाठशाला खोलेका थिए। पहिलो इन्ट्रान्स पास गर्ने राणा परिवारको व्यक्ति पनि चन्द्र शमशेर नै हुन्। पढ्न चाहिँ राणाजीहरू त्यति बेलादेखि पढ्न आउने, तर के पढेछन्, के चाहिँ पढेछन् यिनीहरूले? चन्द्र शमशेर मात्रै पहिलो रहेछ व्यक्ति। 1959 मा स्वीकृत भई 1960 कार्तिकमा केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गर्यो। केटाकेटी पढाउने किताब तर्जुमा भनेको यो भनेको अहिलेको जनक शिक्षा सामग्री केन्द्र जस्तो। 1962 मा अड्डामा लेखापढी गर्न हेर्नुहोस् है, श्रेष्ठता र लेखा, हिसाब किताब राख्ने, अङ्क गणित र लेखा, लेखनदार, श्रेष्ठदार र वैदार आदि तयार पार्ने हेतुले श्रेष्ठ पाठशालाको स्थापना। तपाईलाई जाँचमा सोध्छ श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो है। त्यसपछि 1962 मा त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको थियो। 1963 मा जय पृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सालमा सत्यवादी पाठशालाको स्थापना गरे प्राथमिक तहको, र सन् 1907 मा यो भएको रहेछ। 1966 मा जनकपुरको ज्ञानकूपमा संस्कृत पाठशाला स्थापना भयो। रेडी संस्कृत पाठशाला 1966 मा भयो। अनि त्यसपछि 1967 मा आएर पास जाँच अड्डाको स्थापना गरियो। पास जाँच अड्डा भनेको के हो? अहिलेको परीक्षा नियन्त्रण कार्यालय। त्यसले के भनेको नि, पास जाँच अड्डा, को विद्यार्थी पास भए जाँच अड्डाको नाम हो के परीक्षा नियन्त्रण कार्यालय अहिले भन्छौँ। त्यतिबेला को पास भए जाँच भनेको। अहिले त राष्ट्रिय परीक्षा बोर्ड भइगयो नि सर। भयो तर नाम चाहिँ अहिलेका भन्दा त्यति बेलाको मलाई चाहिँ मजा लागेको छन् के। पास जाँच अड्डा के को परीक्षा नियन्त्रण बोर्ड, पास जाँच अड्डा सबैले बुझे नि कुरो। को पास भए जाँच ठाडो। पास जाँच अड्डाको पहिलो हाकिम पण्डित लोकराज थिए। पास जाँच अड्डाको चाहिँ त्यसपछि श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे। श्रेष्ठ पाठशालामा लेखा र अङ्क गणित 2 विषय पास गरेकालाई 2 पासे भनिन्थ्यो। तपाईहरु जाँचमा सोध्ला, 2 पासे भन्नाले लेखा र अङ्क गणित पास हुनेलाई।
लेखा श्रेष्ठता हिसाब र औँठा छाप पास गरेकालाई 4 पासे भनिन्थ्यो। हेर्नुहोस् है, लेखा श्रेष्ठता हिसाब र औँठा पास गरेकालाई 4 पास भनिन्थ्यो। सर यो श्रेष्ठता र औँठाको बारेमा अलिकति भनिदिनु न सर। श्रेष्ठता भनेको चाहिँ अड्डा अदालतमा जस्तो मालपोतमा जग्गा पास गर्न जाँदाखेरि राखिन्छ नि तमसुकहरू, हजुर, त्यस्ता खालका कागज पत्रहरू राख्ने, हरहिसाबहरू राखिदिने, यी सबै श्रेष्ठता हुन्। कार्यालयको एउटा अफिसबाट अर्कोलाई पत्रचार गर्दा लेखेका कागज पत्रहरू कुन भाषामा लेख्ने, त्यस्ताहरू पढाइ हुने क्या, त्यस्तो कुरा पढाइ हुने। अब औँठा छाप भनेर चाहिँ कस्तो भने कागजातको महल भनेर अस्ति धेरै पछिसम्म पनि त्यो प्रचलनमा थियो। अहिलेको त्यो संहिता आउनुभन्दा अगाडि, मुलुकी संहिता आउनुभन्दा अगाडिसम्म थियो। हामी लोकसेवा दिँदा कागज जातको महल भन्थ्यो, जहिले एउटा आउँथ्यो घोक्नु पर्थ्यो। यति गाह्रो थियो कि त्यो भाषा सुन्दै मान्छे विरक्त मानिन्थ्यो, बुझेर पारै लाग्दैन थियो। त्यो जसले गएको त्यसको नम्बर आइहाल्थ्यो। त्यो औँठा भनेको के हो भने तपाईँ हामीहरूले ल्याप्चे लगाउँछौँ नि, ल्याप्चे लगाउँदाखेरि दाहिने हातको यता देब्रे हातको बुढी यता क्रस गरेर लगाउँछौँ नि, लगाउँछौँ सर। हो त्यो नियम यहाँदेखि बस्छ। अनि कसैको बुढी औँला छैन, कुन औँला लाउने, चोर औँला छैन, कुन औँला लाउने, दुवै हातमा औँला छैनन्, के को गर्ने, खुट्टाका औँला पनि दुईटै खुट्टामा औँला छैनन्, के गर्ने, त्यो सबै कुराको विस्तृत व्याख्या गरेको कोर्सलाई औँठा भनिन्थ्यो। ठ्याक्कै ल्याप्चे लाउने कुरासँग सम्बन्धित। पहिला ल्याप्चे लाउनु पर्यो भने कुन औँला, दाहिने औँलाको बुढी औँला, दुईटै हातका बुढी औँला, तर एउटा अर्कोमा क्रस गरेर लगाउनु पर्यो। अब एउटा हातको दाहिने औँला चाहिँ के बुढी औँला छ, अर्को हातको बुढी औँला छैन भने कुन प्रयोग गर्ने, त्यहाँ लेखिएको छ, अरू औँला प्रयोग गर्न पाइँदैन थियो। त्यस्तोलाई औँठा भनेको है। त्यसपछि हजुर क्रस गरेर चाहिँ किन लाउने रहेछ एउटा जिज्ञासा। यो चाहिँ तपाईँले राम्रो सोध्नुभयो। हेर्नुहोस्, अब यो लगाउने कारण चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो औँठा लगाउँदा सिधा मान्छेले लगाउने चलन हुन्छ नि। अब यसको फर्मेट चाहिँ खास गरी बेलायतबाट आएको रहेछ मैले बुझेको है। अब बेलायत अहिले जुनसुकै देशमा पनि लगाउने चलन त्यही नै हो, क्रसै गरेर लगाउने। तर कस्तो भने लेफ्ट राइटलाई चाहिँ क्रस गर्दाखेरि त्यसको फिङ्गर आउने हातको रेखा हो नि, सिधा लाउने भन्दा अलिकति घुमाउने बित्तिकै त्यो के हुँदो रहेछ, छड्के हुँदो रहेछ। छड्केपछि रेखाहरू चाहिँ प्रष्टसँग बुझिन्छ भन्ने एउटा मान्यता रहेछ। दोस्रो मान्यता चाहिँ के हो भने तिनीहरू फिक्स गरिदियो भने कसैले चिटिङ गर्न सक्दैन भन्ने त्यति बेलाको मान्यता रहेछ। जस्तो तपाईँ हामीले याद गर्छौँ नि, नेपालीमा चिठी लेख्दाखेरि मिति चाहिँ किन दाहिनेपट्टि नै लेख्ने, फर्मेट त हो नि, देब्रेपट्टि लेखे पनि त हुन्छ नि। अङ्ग्रेजी त देब्रेपट्टि नै लेख्छन्। अनि त्यो दस्तखत गर्दा निवेदनमा पनि पुच्छारमा तल दाहिनेपट्टि पार्छौँ हामी नेपालीमा, अङ्ग्रेजी कतापट्टि पार्छौँ, देब्रेपट्टि पार्छौँ। यो चाहिँ एउटा आफैले विकास गरेको पद्धति रहेछ। तर औँठा छाप चाहिँ सबैतिर क्रसमै चलन छ। त्यो चाहिँ अरू बुझेको उद्देश्य चाहिँ के हो भने त्यसमा रेखाहरू प्रष्ट देखियोस् भन्ने एउटा अभिप्राय। दोस्रो अभिप्राय त्यो फर्मेटमा भयो भने त्यो नबुझेको मान्छेले जथाभावी चिटिङ गर्न सक्दैन भन्ने हो। त्यति बेला लेख्ने अनि सही गर्ने जमाना थिएन नि त, औँठैको छापलाई मान्नु पर्थ्यो। अनि त्यो गरेपछि चाहिँ जसले सही ठाउँमा लागेको छ यसले बुझेर लाग्यो यो चाहिँ चिटिङ होइन है भन्ने कुरो पनि हो। अब अर्को छ के अरे 1968 मा प्रयाग विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षा भनेको कक्षा 10 मा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाइने व्यवस्था चन्द्र शमशेरले चिठी लेखेर गरेका थिए। प्रयाग विश्वविद्यालय भारतमै हो, नेपालमा होइन नि त। अनि 69 मा स्थापना भएको पुस्तक खानालाई 1957 मा वीर पुस्तकालय नामाकरण गरियो। पहिला हनुमान ढोकामा पण्डित केदारनाथको जिम्मामा पुस्तक थिए है, अघि पनि पढिरहेको छ। अब गोर्खा भाषा प्रकाशनी समिति
पहिले खोलेको यो धेरै ठुलो कुरा छ है। अहिलेको राजकीय अहिले राजकीय प्रज्ञा प्रतिष्ठानको काम यसले गर्थ्यो त्यो बेला। अनि के अरे पाशुपत प्रेसबाट चाहिँ पहिलो पुस्तक छपाए यिनीहरूले। पाशुपत प्रेसबाटै अक्षराङ्क शिक्षा पनि छापिएको। अनि पाशुपत प्रेस चाहिँ नेपालमा अब हुन त गिद्धे प्रेस भनिन्छ, नेपालको पहिलो प्रेस होइन के हो? जङ्गबहादुरले बेलायतबाट आउँदा ल्याएको गिद्धे प्रेस हो। अब यो पाशुपत प्रेस चाहिँ पशुपतिनाथको नामबाट पछि स्थापना भएको है। अनि रुद्रराज पाण्डेलाई चाहिँ दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक नेपाली नागरिकबाट बनाइयो। सरदार रुद्रराज पाण्डे, विक्रम सम्वत 1982। हेर्नुहोस् त 72 वर्षसम्म नेपालीको जाबो स्कुलको हेडमास्टर पनि हुन पाएन छ। यहाँ सबै विदेशी भएर नेपालीलाई प्रधानाध्यापक बनाउन 82 वर्ष कुद्नु पर्यो। इमेजिन गर्नुहोस्। त्यति बेला गर्दाखेरि पनि त्यहाँ भएका अब त्यति बेला त सबै बङ्गाली मास्टरहरू, हामीले पढाएका विद्यार्थी नै प्रधानाध्यापक, उसको मातहतमा बसेर हामी पढाउँदैन भनेर केही त्यहाँका टिचरहरूले त्यो स्कुल छोडेर पनि गए है। हामीले छोडेपछि त्यो स्कुल बन्द हुन्छ भनेर धम्क्याएर पनि गयो होला, तर पनि यो काम चाहिँ भइ नै रह्यो। त्यति बेलाका चाहिँ यी नाम पनि छ, शारदा प्रसाद मुखर्जी, ईश्वरी दत्त रटौरी, यिनीहरू थिए है। अब एउटा गजबको कुरा के छ भने 1970 काठमाडौँको नक्सालमा खोलिएको सत्यवादी पाठशाला, यही के अरे जय पृथ्वीबहादुर सिंहले खोलेकै पाठशाला, उनकै गृह जिल्ला कहाँ हो? बझाङ हो नि। जय पृथ्वीबहादुर सिंह भने त बझाङका राजा हुन् नि। फेरि बझाङ्गी राजा भनेर चिन्छौँ। तपाईँलाई कति थाहा छ? त्यतिकै चन्द्रबहादुर सम्धि के अरे पारिवारिक सम्बन्ध गाँसेको होइन, राजा भएकै कारणले पाएको। जय पृथ्वीबहादुर सिंह बझाङका प्रभावशाली राजा हुन् त्यो बेला। त्यही भएर गौतम बुद्ध नि भन्छन् नि तिनलाई त। हो, दोस्रो गौतम बुद्ध नि भन्छन् यिनले, किनभने धेरै उपदेश दिने। अघि त्यहाँ भनेको थियो नि, होस्टेमा हैसे गर्ने, देश हाँक्ने, राम्रै कुरा गरेको छ। यत्रो किताबहरू लेख्ने सानचुने मान्छे होइन नि त त्यो बेलाको, निकै विद्वान मान्छे रहेछन् नि त। अब त्यो खोलेको यो भनेको छ। त्यसपछि यहाँनिर के भनेको छ भनेदेखि सत्यवादी पाठशालाले विक्रम सम्वत 1995 जुद्ध शमशेरको समयमा स्थापनाको 32 वर्षपछि बल्ल सरकारी मान्यता पाएछ। र यो पाठशाला चाहिँ 7 सालसम्म, विक्रम सम्वत 2007 सालसम्म आउँदा कक्षा 7 सम्म र 8 देखि हाई स्कुल सञ्चालन भएको रहेछ। यो सत्यवादी पाठशाला कसले खोलेको? यो जय पृथ्वीबहादुर सिंहले खोलेको। अब यसमा चाहिँ जय पृथ्वीबहादुर सिंहले के गरे? यस विद्यालयमा अक्षराङ्क शिक्षा त छँदै थियो, त्यो भन्दा बाहेक बालबोध श्रेष्ठता हैन, बालबोध अनि श्रेष्ठता बोध विद्या आदि पनि यिनले लेखेर पढाएका। 1972 मा उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडी स्कुल स्थापना भयो। श्रीरामा कृष्ण प्रसाद कोइराला र स्वामी दामोदरानन्दको पहलमा रेलमा भारत जाने यात्रीहरूलाई टिकटमा लेखिएको अङ्ग्रेजी बुझ्न नसकी ठगिने भएकाले बनाउन चन्द्र मिडिल स्कुल खोलाको रहेछ। नाम त पाइन्थ्यो नि, पञ्चायत कालमा राजाको नाममा अन्डरलाइन गरेपछि जहाँ पनि खोल्न पाइन्थ्यो, त्यस्तो भएको। अब 1975 भदौ 27 मा त्रिभुवन चन्द्र कलेजको स्थापना। तपाईँलाई सोध्ने जाँचमा अर्को कुरो यो याद गर्नुहोस् है। सुरुमा आइएको पढाइ भएको र सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। त्रिभुवन चन्द्र कलेज 1977 देखि विज्ञानमा इन्टरमिडिएट र 1980 देखि बीए को पढाइ र 2004 देखि बीएससी सञ्चालन भएको। त्रिभुवन चन्द्र कलेजमा सुरुमा 6 जना विद्यार्थी, 6 जना प्राध्यापक थिए। त्रिभुवन चन्द्र कलेजका प्रथम प्रिन्सिपल त्यही अघि भनेका मान्छे हेर्नुस् त, बटु कृष्ण मैत्रेय। कहाँ गयो फेरि? यही बटु कृष्ण मैत्रेय, बटे होइन है, अघि पनि कुरा आएको छ। बटु कृष्ण मैत्रेयलाई राख्यो। अनि त्यसपछि
शिक्षा विभागको डाइरेक्टर पदलाई डाइरेक्टर जनरलमा परिणत गर्यो 1976 मा र प्रथम डाइरेक्टर जनरल चाहिँ बहादुर शमशेर नियुक्त भए। अनि 1976 मा चन्द्र शमशेरले भाषा पाठशाला, संस्कृत पाठशाला, श्रेष्ठ पाठशाला, धार्मिक पाठशालाको निरीक्षण गर्न, सुन्नुस् है, भाषा पाठशाला, संस्कृत, श्रेष्ठ पाठशाला, धार्मिक, ती अंग्रेजी बाहेक कति किसिमका विद्यालय थिए त्यति बेला? सर्वसाधारण जनताका छोराछोरीले पढ्ने 4 वटा। यी विद्यालयहरूको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्स्पेक्टरी अफिस स्थापना गरे है। र अब पाठशाला बन्दोबस्ती इन्स्पेक्टरी अफिसको हाकिममा सुब्बा ज्वाला सिंह नियुक्ति गरियो। सिंह हमाल पनि हो, ज्वाला सिंह हमाल। अब 1976 मा गोस्वारा स्कुल, कलेज स्कुल गोस्वारामा परिणत गरियो। 1977 मा मकै पर्व भनेर सुब्बा कृष्णले लेखे, यो चाहिँ खेती भन्ने लेखे। यी भनेका चाहिँ के भने राणा कालमा सुब्बा भए, सुब्बासम्म पुगे। सुब्बा नै माथिल्लो पद हो नि त अहिलेको मुख्य सचिव जस्तो। अनि यिनले के गरे भनेदेखि त्यति बेला अब यिनलाई पनि त्यति बेलाको प्रशासन सिस्टम चित्त बुझेन होला, व्यङ्ग गर्ने भए। यिनले के लेखेका छन् भने कुकुरको उदाहरण दिएको छ। कुकुर पनि मालिकको तलुवा चाट्छ, पुच्छ्छ र हल्लाउँछ, उ गर्छ भनेर यस्तै के लेखेका छन्। त्यो कुरालाई चाहिँ हाम्रो गादी ताकेको भनेर चाहिँ यिनलाई कारबाही गरेका छ राणाजीले। त्यही भएर यिनलाई मकै पर्व भनेर यिनको मकैको खेती नामकलाई मकैको पर्व भनेको छ। त्यहाँभित्र अरू पनि कुरा होला, मैले यो किताब पढाएको छुइनँ, मलाई यसको बारेमा अरू विस्तृत थाहा छैन है साथी। अब 1978 मा श्रेष्ठ पाठशालाको पाठ्यक्रममा औँठा विषय थप गरी 4 पासे बनाइयो। श्रेष्ठ पाठशालालाई कहिलेदेखि 4 पासे बनाइयो भने जाँचमा सोध्ला, यो कुरो याद गर्नुहोस्। 1978 मा दार्जिलिङमा मावि सरको नेपाली भाषाको पढाइ सुरु भयो। 4 पासेमा नेपाली र साहित्य थपेर 6 पासे बनाइयो। 1985 मा यो कुरा पनि याद गर्नुहोस्। 1980 देखि कलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्धन पटना विश्वविद्यालयमा सारियो। 1980 असार 22 मा चन्द्र शमशेरले काठमाडौँको ढोका टोलमा कन्या पाठशालालाई स्वीकृत गरे। यो पहिलो कन्या पाठशाला हो। देव शमशेरको पालामा 3टा खोलेका थिए, त्यसलाई खारिज गरिदिएको भएर त्यसलाई मानिएन। अनि विक्रम सम्वत 1980 मा त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज बनाइयो। कहिले बनाइयो? धेरैचोटि सोधेको प्रश्न है साथी, धेरै पटक। र 1980 मा त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारियो। कलकत्ता जान आउन असजिलो हो, पटना नजिक हुन्छ भनेर सारिया हो। अब उतापट्टि अलिक कुरा मिल्न छोडे, किनभने बङ्गालीहरू रिसाएर गए नि त। दरबार हाई स्कुलको प्रधानाध्यापकता नेपालीलाई बनाइयो। अब यताबाट बङ्गालीहरू उता गएपछि हरेक कुरामा भाँजो हाल्न थाले। त्यसको विकल्पमा पटना सरेको। त्यहाँभित्र अरू पनि कुरा होला। अब त्रिचन्द्र कलेजको रेखदेख शिक्षा विभागका डाइरेक्टरले गर्ने। अनि 1981 मा पाटन र भक्तपुर मिडिल स्कुल, चन्द्र मिडिल स्कुल है, यहाँ जति मिडिल स्कुल छन् सबै चन्द्र मिडिल स्कुल। अनि पछि चाहिँ के अरे 1984 मा अमर खाँ फौजदारको नेतृत्वमा चन्द्र मिडिल स्कुल बाराको भवानीपुरमा स्थापना भयो। त्यसपछि 85 मा पशुपति चन्द्र मुनिलाल वेदाङ्ग विद्यालयको स्थापना पनि भयो। पशुपति चन्द्र मुनिलाल वेदाङ्ग विद्यालयको स्थापना। 85 मा राजकीय आयुर्वेद पाठशालाको स्वीकृत भयो। र 1987 मा राजकीय आयुर्वेद पाठशालाको स्थापना भयो। 1986 देखि दरबार स्कुलका परीक्षार्थीले परीक्षा दिन पटना विश्वविद्यालयको परीक्षा केन्द्र काठमाडौँमा दिएको थियो, अथवा पटनामा गएर जहाँ दिनु पर्थ्यो त्यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँमै राखियो। सम्बन्धन चाहिँ उही छ। फेरि 1986 मा श्रेष्ठ पाठशालाको भवन स्थापना, पाठशालामा भर्ना भई पढ्ने विद्यार्थीलाई वार्षिक रु 36 छात्रवृत्ति प्रदान गरिन्छ। र श्रेष्ठ पाठशालामा पढी जाँचमा पास हुने निजामती सेवाका लागि योग्य ठहरिएका उम्मेदवारलाई बजाङ्गी राजा जय पृथ्वीबहादुर सिंहले प्रमाणित गरिदिन्थे। अहिले तपाईँले लोकसेवा दिनुपर्दा त्यहाँ गए हुने रहेछ।
कत्रो पावर छ हेर्नु त। अनि 4 पासेला जुद्ध शमशेरको पालामा 11 पाससम्म बनाइएको थियो भनेर यहाँ भनेको छ। साथी अब यो इतिहास पढ्ने हो, कति बुझ्ने कति नबुझ्ने, यो तिथिमिति चाहिँ घोक्ने है। मैले यो सर यो सबै घोक्नुस् भन्दिनँ। औँठा पास फेरि एकपटक भनिदिनु सर, औँठा पास औँठा छाप क्या यो भनेको चाहिँ कस्तो भने सर, तपाईहरुले ल्याप्चे लगाउने विधिलाई, ल्याप्चे कसरी लगाउने, कस्ता कस्ता कागज पत्रमा ल्याप्चे लगाउने, ल्याप्चे लगाउँदा के गर्ने भन्ने कुराको रीतपूर्वक सिकाइने विधि नै ल्याप्चे औँठा छाप हो क्या। औँठा सम्बन्धी पढाइ हो, अरु केही होइन। अब भीम शमशेरको कुरा आउँछ। के भन्नुहुन्छ? ल अब भीम शमशेरको समयमा चाहिँ के भयो भने विक्रम सम्वत 1987 फागुन 19 मा भीम पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना है। अनि विक्रम सम्वत 1987 मा पर्व पनि भएको थियो। पुस्तकालय पर्व भनेको राम्रो कुरा होइन नि, पर्व खाने होइन, यहाँ पनि दमन भएको छ। दमनलाई भनेको यहाँ भित्रको धेरै कुराहरू छ। अनि विक्रम सम्वत 1987 मै बालकृष्णसम्म पाँच नाच अड्डाको हाकिम पनि भएका, तर बालकृष्णसम्म यिनीहरू जस्ता थिएन, नाटककार पनि भए, ठुला साहित्यकार पनि भए, अलिअलि पढ्न लेख्न जाने। यहाँनिर बालकृष्णसम्म र उनका समकालीनहरू मिलेर चाहिँ पर्चाहरू लेख्ने अनि साहित्यहरू सिर्जना गर्ने, पढ्न अरूलाई दिने, सर्वसाधारण पढ्न दिने गरे। तर यी शासकलाई चित्त बुझेन। यिनीहरूले पुस्तकालयको नामबाट यिनीहरूले राजनीति गरे, हाम्रो के अरे सत्ता विरुद्ध षड्यन्त्र गरे भन्ने आरोप लगाएर त्यस विरुद्ध अलिकति धरपकड गरे, केही जेल खाना हालियो। त्यो गर्नेलाई चाहिँ यो पुस्तकालय भनेको। अनि सर्वप्रथम नेपाल बाहिर खुलेको भाषा पाठशाला तिब्बतको लासामा हो। यो चाहिँ भएको के भने काठमाडौँका अधिकांश नेवारहरू व्यापार गर्न तिब्बत जान्थे। तपाईहरुले याद छ, नेवारको रञ्जना लिपि र तिब्बतको लिपि मिल्छ। उतै जाने, उतै व्यापार गर्ने, अनि वर्षमा एकचोटि आउने। अनि यहाँ चाहिँ अहिलेको क्वारेन्टिन बस्ने जस्तो यिनीहरू घरमा गर्थे। अनि धार्मिक विधि पुर्याएर खाएर बल्ल घरमा अरू परिवारसँग मिल्थे र भोटमै बस्थे, उतै व्यापार गर्थे, कहिले उतै बिहा गर्थे। अनि उनीहरूका छोराछोरी उतै हुन्थे। उनीहरूका छोराछोरीलाई पढ्नको लागि यो भाषा पाठशाला त्यहाँ खोलाएको थियो। अनि 1988 मा हाजिरी गोस्वारा स्थापना गरियो है, 1988 मा। अनि 1988 मा भीमफेदी र चितलाङमा पाठशाला पनि खुलाएका थिए। अहिले पनि छ त्यो पाठशाला चाहिँ। अनि त्यसपछि 1989 मा अंग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टा छुट्टै निर्देशक व्यवस्था गरियो। तपाईहरुलाई जाँचमा सोध्ला, अंग्रेजी र संस्कृत शिक्षालाई छुट्याउने काम 1989 मा भएको छ है। त्यसपछि 1989 मा गोर्खा भाषा प्रकाशन समितिको नाम नेपाल भाषा प्रकाशन समिति नामाकरण गरियो र 21 मङ्सिर 25 मा साझा प्रकाशनमा रूपान्तरण भयो। यो कुरा याद गर्नु होला है साथी। अब यो जुद्ध शमशेर पढौँ है। जुद्ध शमशेरदेखि चाहिँ भोलि कारण मैले किन भनेको मलाई अल्छी लागेर होइन, यो एकै खालको कुरा अलिक धेरै भयो भने दिमागमा अटेस मटेस हुन्छ अनि बुझ्न गाह्रो हुन्छ, सम्झन अलिक गाह्रो हुन्छ। तपाईहरु कतिले स्क्रिनशट गर्नु मलाई यो हाइलाइट गरेका चीजहरुलाई चाहिँ आफ्नो हिसाबले रिपोर्ट गर्नु। निकै पढ्यो नि त, अहिले त धेरै गरियो। यो निकै लामो पनि छ है, निकै लामो पनि छ। त्यही भएर आज यो भीम शमशेरको समयसम्ममा भएको शिक्षा विकासलाई पढ्यो, भोलि जुद्ध शमशेरको देखि पढ्ने है। यहाँसम्म तपाईहरुले नबुझेको केही छ भने सोध्नुस्। इतिहासका त्यही तिथिमितिका कुरा त नबुझेका कुरा छ भन्नुस् त रूपाजी। यो तिथिमिति कसरी सम्झने? अब यो चाहिँ यस्तो हो क्या, तिथिमिति सम्झिनलाई यहाँको तरिका के हो भने कसको पालामा भएको थियो त्यताबाट जानु पर्यो। जस्तो भीम शमशेर कहिलेदेखि कहिलेसम्म प्रधानमन्त्री भयो, वीर शमशेर कहिलेदेखि कहिलेसम्म प्रधानमन्त्री भयो, तपाईहरुलाई त्यो डेट
सम्झिनुभयो भने यतापट्टिको कुराहरू सम्झिन अलिक सजिलो हुन्छ। त्योसँग जोडेर भन्नुपर्छ है। हजुर हजुर यो त एउटा स्कुलको स्थापना कति वर्षपछि उक्त स्कुलको नेपाली हेडमास्टर भएको छ। मैले 72 वर्ष भेटा थिएँ नि सर एउटामा। तपाईँले 82 वर्ष भन्नुभएको 72 त भने तपाईँले के सुन्नुभयो? 82 भन्नुभएको थियो जस्तो लाग्यो सर। विक्रमसम्म त 1882 मा चाहिँ गएको 82 सालमा 72 वर्षपछि हो। 72 वर्षपछि तर 82 सालमा भएको नि त। के सुन्नुभयो त मिस? त्यति बेला चिठी लाग्यो क्या। ल ल अब भोलि है त। हाजिरी गोस्वारा भनेको के हो सर? हाजिरी गोस्वारा हाजिरी गोस्वारा भनेको चाहिँ त्यति बेलाका निजाम, अहिलेको निजामती कर्मचारी भन्छौँ नि। निजामती एकछिन हो भाइहरु हल्ला न म्युट गरेर भन्नु। कहिलेकाहीँ यहाँ गजब के हुन्छ भने ख्याल नगर्दा नि अस्तिको क्लासमा उहाँ श्रीमतीजी पढिरहनु भएको छ। श्रीमानजी आएर श्रीमतीको काखमा ठ्याप्प बस्दिनु भयो। भिडियो डिस्प्ले गरिरहनु भएको छ। त्यत्रजनाले हेर्नुभयो, हेर्नुहोस् त। घोर कली लागेको छ सर। त्यसो नगर्नु है साथी हो। तपाईँ काखमा गोप्यो भेट्न खोज्नुहोस्। ल गोस्वारा स्कुल के हाजिरी गोस्वारा भने चाहिँ कस्तो भने त्यति बेला पनि कर्मचारी थिए नि त। ती कर्मचारी को आए को आएनन् भनेर हाजिरी उपस्थिति गर्ने ठाउँ हो। अनि उद्धि हुन्थ्यो। ल आज प्रधानमन्त्रीको जन्मदिन, आज प्रधानमन्त्रीको छोराको पास्नी, आज फलानु, यस्ता उद्धीहरूमा सबैलाई उपस्थित हुन उद्धि जारी गरिन्थ्यो। त्यसमा को आए को आएनन् भनेर हाजिरी गणना गरिन्थ्यो। त्यस्तो खालको अफिसलाई गोस्वारा भनिन्थ्यो। कुन कर्मचारी सधैँ अफिस आयो आएन हेर्ने एउटा, अनि विशेष सभा समारोहमा ककालाई उपस्थित हुनु भनेको थियो, ती आए कि आएनन् जाँच गरिन्थ्यो। त्यस्तो अफिसको नाम हाजिरी गोस्वारा। त्यति हो। अहिले सिडिओ कार्यालय छड्के गयो। छात्रवृत्ति दिने भन्नुभयो नि, त्यो त म त कहाँको पालामा पनि भाजपा थियो त नि। नेपालमा छात्रवृत्तिको सुरुवात त पृथ्वीनारायण शाहको पालामै भएको हो नि। हामीले त यहाँ मल्लकालमा नि भएको हो हैन। तर यहाँनिर हामीहरूले त अहिले आधुनिक हामीले यहाँ त उसको पालामा भनिनौँ र अगाडि के म्याम? वीर शमशेर भन्नुभयो होला साथीले। हो राणा प्रधानमन्त्री छात्रवृत्तिमा राणा त सबैभन्दा अहिलेका शासक निरङ्कुश मानिन्छ नि त। तिनीहरूमा छात्रवृत्ति थियो र भने जस्तो हुँदैन थियो। के अरे छात्रवृत्ति प्रदान गर्ने राणा प्रधानमन्त्री को हुन् भनौँ त राणाकै चिन्ह लाउनु पर्दैन त, अरूमा लाउन पाइयो त। नेपालमा छात्रवृत्तिको सुरुवात कहिलेदेखि भयो भन्दा चाहिँ अनि अरूमा चिन्ह लाउने हो नि त। त्यो क्वेसन बुझेर त्यसको अप्सनलाई हेरेर चिन्ह लाउनु पर्यो नि त मिस। ल साथी हो आजलाई बाई बाई। हजुर त्यो छात्रवृत्तिको सुरुवात गर्ने को भनेर आयो भने नि हजुर कसलाई लगाउने? त्यहाँ मल्ल पनि दिए